नमस्ते साथीहरू स्वागत छ तपाईँहरूलाई म प्रजित विषी आज पनि एउटा अर्को भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भएको छु आज पनि शिक्षक सेवा आयोग तयारी वस्तुगत प्रश्न भाग छ लिएर म उपस्थित भएको छु नेपालको जात जाति सम्बन्धी भाग थ्री पहिले नै एक र दुई चाहिँ मैले तपाईँहरूको माझ पस्किसकेको छु र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर अन्य भिडियोहरूको अपडेटको लागि सब्सक्राइब गर्न नभोल्नुहोला लौ त सुरु गरौँ आजको क्लास क्वेसन नम्बर एक भुजल जातिको निधनमा कुन जनावरको बलि दिइन्छ यसको राइट आन्सर हो भेडा र यस्तै गरेर प्रश्न नम्बर दुई बयरको हाँगो कोठामा राख्दा भूत प्रेतबाट बचिन्छ भनी विश्वास गर्ने जाति कुन हो यसको राइट आन्सर हो जाँग र यस्तै गरेर प्रश्न नम्बर तिन विवाह पश्चात लोग्ने नै स्वास्नीको घरमा गइ बस्ने चलन कुन जातिमा छ मेचे जातिमा नयाँ प्रकारको प्रश्न छ यो र यसरी अर्को प्रश्न रहेको छ रह नेपालमा वनकरिया जात जातिको बाहुल्यता कुन जिल्लामा रहेको पाइन्छ त मकवानपुर जिल्लामा र यसरी अर्को प्रश्न रहेको छ स्याम्ब्रुङ रह नाच शेर्पा जातिको हो भने बिजुवा नाच कुन जातिको विशेषको नाच हो यसको राइट आन्सर हो लिम्बू र यसरी अर्को प्रश्न रहेको छ रह धान रह रह नाच कुन जातिको विशेषको नाच हो यो क्वेसन मैले फेरि पनि तपाईँहरूको माझमा दोहोऱ्याएको छु यसको राइट आन्सर हो लिम्बु किनकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर धेरैपटक पढ्ने हो भने त्यति याद आउँछ त्यसैले अर्को प्रश्न रहेको छ दिन तामे नाच कुन जातिको विशेषको नाच हो यसको राइट आन्सर हो ज्यापु र यस्तै अर्को प्रश्न रहेको छ सेलो नाच तामाङ पुटपटे नाच गुरुङ झिझिया नाच मैथली समुदाय हो भने कर्म धर्म नाच कुन जातिको हो यसको राइट आन्सर हो झागड है त र यसरी अर्को रह प्रश्न रहेको छ गण पूजा कुन जातिको विशेषको पर्व हो यसको राइट आन्सर र माडवारी जातिको चाहिँ विशेष पर्व हो र यसरी दसौँ प्रश्न रहेको छ चोर खोलिया नाच बारा र बड नाच रानी नाच कटहर नाच कटहराच जर्ट जटिनी नाच लट्टी नाच जाचर नाच धुमरा नाच आदि कुन जातिको नृत्य हुन्छ त विशेष गरेर यिनी सबै चाहिँ थारू जातिका नाचहरू हुन् है को को र प्रश्न रहेको छ चिटिमार जातिको बसोबास स्थल बाँके राजीको दाङ लोमीको शङ्कर सुवाद तथा परहरीको काब्रे हो भने सित जातिको बसोबास कुन जिल्लामा हो त उदयपुरमा है त र अर्को प्रश्न रहेको छ झागढ जातिको मुख्य बसोबास स्थल कुन हो र कुन ठाउँ हो भन्न खोजेको यसको राइट आन्सर हो रौत जिल्लामा चाहिँ जाँग जातिको मुख्य बसोबास केन्द्र हो यस्तै गरी माझीको देवतालाई के भनिन्छ त यसको राइट आन्सर हो भीमसेन यही क्वेसनहरू तपाईँले फेरि पनि दोहोऱ्या दोहोऱ्याइ पढिसक्नुभयो होला तर पनि एक्चुली म यहाँ रिपिट गरिदिएको छु गुरुङहरूको गर जातीय नाम के हो गुरुङहरूको जातीय नाम के हो त तमु है गुरुङहरूलाई तमु पनि भनिन्छ त्यस्तै लेप्चा जातिको मुख्य वासस्थान कहाँ हो भन्नु भन्दा कुन जिल्ला हो भनेको हो यो यसको राइट आन्सर हो इलाम जिल्ला र यसरी अर्को प्रश्न रहेको छ बिजुलाङ्गे लाङ लांग कुन जातिको कुलदेवता हो यसको राइट आन्सर हो गन्धर्व गन्धर्व जातिको चाहिँ कुलदेवता हो कास्कीको बाटुले चौर कुन जातिको मुख्य बसोबास स्थल हो यसको राइट आन्सर हो गन्धर्व जातिको र यसरी अर्को प्रश्न रहेको छ लाकड जातिको मुख्य बसोबास स्थल भएको जिल्ला कुन हो त यसको राइट आन्सर हो बैतडी है त र यसरी अर्को प्रश्न जाति व्यवस्थाको वर्णन कुन वेदमा गरिएको छ यसको राइट एन्सर रेग वेदमा र यसरी अर्को प्रश्न रहेको छ थारूको पुरोहितलाई के भनिन्छ मैले यही पुरोहितहरूको बारेमा पनि धेरै तपाईँहरूलाई जानकारी दिइसकेको छु साथीहरू यसको राइट एन्सर हो गुरुवा वा भर्रा गुरुवा पनि भन्छन् अथवा भर्रा पनि भनिन्छ लिम्बूको पुरोहितलाई फेदाङ्वा वा साउवा भनिन्छ भने राईको पुरोहितलाई के भनिन्छ त डोप्पा यसको राइट आन्सर हो डोप्पा र यसरी अर्को प्रश्न रहेको छ गुरुङ समुदायको मुख्य मानिसलाई चिवा भनिन्छ भने थारू गाउँको प्रमुखलाई के भनिन्छ यसको राइट राइटसँग भल भन्सा कृपया क्वेसन राम्रोसँग होला गुरुङको पुरोहितलाई ध्याप्रे भनिन्छ भने सुनवारको पुरोहितलाई के भनिन्छ यसको राइट आन्सर हो नासो र यसरी चौबिस नम्बर प्रश्न यस प्रकार रहेको छ सुरेल जातिको बसोबास मुख्यतः कुन जिल्लामा छ सुरेल जातिको बसोबास मुख्य कुन जिल्लामा छ त यसको राइट आन्सर दोलखा जिल्लामा र यसरी अर्को प्रश्न रहेको छ व्याथा जा कुन जातिको सम्मान सूचक सम्बोधन हो कडौरी जातिको है त व्याथा भन्ने चाहिँ र यसरी अर्को प्रश्न रहेको जनै पूर्णिमाका दिन भ्यागुतालाई भात खुवाउने चलन कुन जातिमा विद्यमान छ यसको राइट आन्सर हो नेवार जातिमा है त र छब्बिसौँ नम्बर प्रश्न चेपाङको पुरोहितलाई के भनिन्छ यो सबै जातिहरूको पुरोहित चाहिँ मैले अघिल्लो दुईवटा भिडियोमा पनि तपाईँहरूलाई जानकारी गराएको छु र यसमा पनि केही छुटिएकालाई जानकारी गराएको छु यसको राइट आन्सर हो पाडे र अठाइस नम्बर प्रश्न छेत्रीलाई काजी सार्केलाई बिजार लिम्बुलाई थका लिम्बु, थकाल, लिम्बु थकालीलाई सुब्बा भने जस्तै थारूलाई के भनिन्छ चौधरी है त त्यसको उपनाम जस्तै मानौँ न उधौली र उभौली गरी वर्षको दुईपटक मनाइने साकेलादी अर्थात् चण्डी नाच कुन जातिको विशेष नाच हो यसको राइट आन्सर हो राई जातिको विशेष नाच हो यस्तरी तिसौँ नम्बर प्रश्न डुम्जे पर्व शेर्पा जातिको मुख्य पर्व हो भने चासोक लाङनाम कुन जातिको पर्व हो यसको राइट आन्सर हो लिम्बू र यस्तरी एकतिसौँ प्रश्न सुकयात्री पर्व थारू जातिको मुख्य पर्व हो भने ईद कुन जातिको विशेषको पर्व हो यसको राइट आन्सर मुसलमानको है त र यस्तरी अर्को प्रश्न रहेको छ छठ पर्व मनाउने नेपालको प्रमुख समुदाय कुन हो कसले चाहिँ छठ पर्वलाई चाहिँ मनाउँछ नेपालको प्रमुख समुदाय भनेको मैथली जातिले चाहिँ छठ पर्वलाई मनाउने गर्छ र यसरी अर्को प्रश्न दाङ जिल्लामा बस्ने थारूलाई डगौरा थारू भनिन्छ भने थारोहरूमा उच्च जातको थारू केलाई भनिन्छ राणा थारू जो चाहिँ यो अहिलेको नयाँ जाति हो है यो चाहिँ अहिले नयाँ जाति हो र अर्को प्रश्न झागडाहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ भाइचान भनिन्छ र यस्तै अर्को प्रश्न थकाली जातिको मूल बसोबास स्थल कहाँ हो यसको राइट आन्सर हो मुस्ताङको थाला है मुस्ताङको थाक्कला चाहिँ यिनीहरूको थाक बसोबास गर्ने मुख्य ठाउँ हो विवाह हुनु दुई हप्ता अगावै दुलालाई दुई हात खुट्टाएर घाँटीमा समेत दाम्लोले बाँधेर आफ्नो भाषामा कुटुम्बद्वारा उपदेश दिने चलन कुन जातिमा छ त माझी जातिमा छ है यसरी अर्को प्रश्न रहेको छ बेहुली भित्र्याउँदा ढोकामा भाले काटी सोमाथि कुच्चालाई भित्र आउने चलन मगर जातिमा छ भने बेहुलालाई कालो मसुदली जन्तीको स्वागत गर्ने चलन कुन जातिमा छ खतरा छ है यसको ऊ यसै राइट आन्सर हो राजवंशीमा चाहिँ यसको छ जो चाहिँ राजवंशी जात चाहिँ झापातिर प्रयास हो बस्छ है मानिस मरेपछि चोख्याउने काम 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 पानी कुन जातिसँग सम्झिन्छ त धिमाल जातिसँग है यसरी थारू जातिका मानिसले घरको भित्ता कलात्मक रूपमा चित्र कोर्ने शैलीलाई के भनिन्छ यसको राइट आन्सर हो मोखा मोखा है र यसरी रे अर्को प्रश्न रहेको छ चा, चालिसौँ प्रश्न दनुवार जातिको मुख्य बसोबास कुन जिल्लाम रह जिल्लामा रहेको रे पाइन्छ यसको रह राइट आन्सर हो सिन्धुली जिल्लामा र यसरी अर्को प्रश्न रहेको छ सुरेल तथा जिरेलको प्रयोगलाई नाक्सो अथवा ओ पोम्पो भनिन्छ भने कुन जातिको आफ्नै भान्जालाई पुरोहित लगाउँछन् त छल जातिको पुरोहितलाई चाहिँ भान्जा भनिन्छ है पोल्दोक जिरेल जातिको मुख्य खाना हो भने उनीहरू आफूलाई के भन्न रुचाउँछन् जिरपा भनेर रुचाउँछन् है र यसरी अर्को प्रश्न रहेको छ तामाङ जातिको बाहुल्यता भएको जिल्ला कुन हो जहाँ तामाङ बस्छन् त्यो जिल्ला कुन हो त यसको राइट आन्सर रसुवा जिल्ला हो र यसरी चालिसौँ प्रश्न यस प्रकार रहेको छ धानुक कुन जातिको अर्को नाम हो धानुक कुन जातिको अर्को नाम हो त राजवंशीको अर्को नाम हो यसरी अर्को प्रश्न रहेको छ किसान जातिलाई अर्को के नामले पनि चिनिन्छ किसान जातिलाई अर्को के नामले चिनिन्छ त यसको राइट आन्सर हो उराबले पनि चिनिन्छ उराब है किसान जातिलाई चाहिँ उरावले चिनिन्छ नेपालको आदिवासी जनजाति मध्ये चेपाङ जनजाति कुन वर्गीकरणमा पर्दछ अति सीमान्तकृत है हामीसँग दुईवटा वर्गीकरण हुन्छन् सीमान्तकृति र अति सीमान्तकृत र यस्तै अर्को प्रश्न रहेको छ तामाङ जातिको मृत्यु संस्कारलाई के भनिन्छ तामाङ जातिको मृत्यु संस्कारलाई देवा भनिन्छ र यस्तरी अठचालिसौँ प्रश्न चमार जातिका महिलालाई के भनिन्छ चमार जातिका महिलालाई के भनिन्छ यसको राइट आन्सर हो चैमन है चमैन चमैन भनिन्छ यस्तरी कुन जातिले बाहा पर्वलाई फुलको उत्सवको रूपमा मनाउँछन् यसको राइट आन्सर सतार जाति र यस्तै गरेर आजको अन्तिम प्रश्न रुपौली सुगौ सुनौली प्रथा कुन समुदायसँग सम्बन्धित छ यसको राइट आन्सर लिम्बु र यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेलायकनलाई क्लिक गर्नुहोला र नयाँ नयाँ भिडियोहरू हामी तपाईँहरूमाझमा उपस्थित गराउनेछौँ